गुड मर्निङ सबैलाई जय मसीह। बिहान बिहानको चिसोलाई पनि व्यवस्था गरेर हामी परमेश्वरको वचन मनन गर्नको लागि यसरी आएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र जुम, फेसबुक, युट्युब जुनसुकै माध्यमबाट तपाईँहरूले यी वचनहरू हेर्दै हुनुहुन्छ, आशा छ परमेश्वरको वचनको प्रकाश तपाईँहरूको जीवनमा प्रशस्त गरी आउनेछ र हाम्रो जीवनबाट प्रभुले महिमा लिनुहुनेछ। मेरो आवाज तपाईँहरूले सुनिरहनुहोस् भने थम्स अप दिनुहोस्। ओके, धन्यवाद। आज बिहान हामी हिजो जस्तै हितोपदेशको किताबको मुख्य विषयलाई छुँदै अगाडि लैजानेछौँ। हामीले सरसर्ती हितोपदेशको किताब त पढ्यौँ, तर त्यसमा मुख्य विषयहरू कतिपटक दोहोऱ्याउन सके। अझ हामीलाई परमेश्वरको वचनले देखाउन खोजेको प्रकाश हाम्रो हातमा आउनेछ। हिजो बुद्धिको बारेमा हितोपदेशले हामीलाई दिएको आह्वान हेरेका थियौँ। हामी मगज खुला राखेको व्यक्ति बन्नुपर्छ। हामीले कहिले पनि आफ्नो मगजलाई बन्द गर्नु हुँदैन। सम्भावनाहरू थुप्रै छन्, हामीले सबै कुरा जानिसकेका छैनौँ, अझै पनि बुझ्नु धेरै छ भनेर हामी ज्ञान, बुद्धि, विकासको निम्ति ढोका खुला राख्दछौँ, उन्नति र प्रगतिको निम्ति ढोका खुला राख्दछौँ। त्यसपछि आज पनि अर्कै एउटा महत्त्वपूर्ण विषय यहाँको सामनेमा म प्रस्तुत गर्न चाहन्छु। त्यो चाहिँ क्रिस्चियन विश्वासले यो आत्मिक र भौतिक जीवनलाई विभाजन गर्दैन। त्यसलाई अङ्ग्रेजीमा डुअलिजम भन्छ। हामी डुअलिजममा विश्वास गर्दैनौँ। जस्तै उदाहरणको लागि ग्रिक विचारमा म्याटर के भन्छ, वस्तु, भौतिक कुरा खराब छ, दुष्ट छ, र आत्मिक अभौतिक कुराहरू शुद्ध छन्, पवित्र छन्। भौतिक कुरा खराब छ र अभौतिक कुरा चाहिँ सही छ भनेर यो डुअलिजमको बारेमा अब हाम्रै हिन्दू फिलोसफीले पनि के भन्छ, देखिने संसार चाहिँ, भौतिक संसार चाहिँ माया हो, नदेखिने संसार आत्मा अथवा मगज अनन्त छ, निराकार छ। अथवा भन्न खोजेको कुरो, देखिने संसार सबै माया हो, नदेखिने संसार परमेश्वर हो, ईश्वर हो। तपाईँ र म पनि वास्तवमा ईश्वर हौँ, तर यो शरीर, माया, मोह, संसार, यो जति पनि छ यो दुर्घटना भएको हो, यो कुनै प्रकारको छल हो, माया हो भने। तर बाइबलले यस्तो प्रकारको डुअलिस्टिक विश्वासलाई स्वीकार गर्दैन। हामीलाई परमेश्वरले चाहेरै बडो गजब राम्रो तरिकाले बनाएको कुरो बाइबलले उल्लेख। सारा संसार, देखिने भौतिक संसार पनि परमेश्वरको सुन्दर सृष्टि हो, जसलाई बनाउनु भयो र त्यसपछि बनिसकेपछि त्यसको सुन्दरतामा परमेश्वर रमाउनु भयो। त आत्मिक र भौतिक संसार परमेश्वरको हातको सुन्दर रचना हो। यो मिस्टेक के भन्छ, यो माया पनि होइन, छल पनि होइन, दुर्घटना पनि होइन, र यो दुष्ट पनि छैन, पापी पनि छैन। तपाईँ मेरो शरीर अनि आत्मा दुवै परमेश्वरको सृष्टि हो। त्यसै कारण आत्मिक जीवन र भौतिक जीवन दुवै परमेश्वरको हातको रचना हो। यो विश्वास हाम्रोमा हुनुपर्छ। किनभनेदेखि यदि हाम्रो आधारभूत विश्वास गलत छ भने त्यसपछिको पूर्ण जीवनमा पनि हामीले वास्तवमा प्रगति गर्न सक्दैनौँ। जस्तो हाम्रो विश्वास हुन्छ त्यस्तै प्रकारको जीवन हाम्रो हातमा आइलाग्छ। उदाहरणको लागि तपाईँको मित्रले धोका दियो, एकदमै विश्वास गर्ने मित्र थियो, तपाईँलाई विश्वास छ कि यो मान्छेले कहिले पनि मेरो कुभलो चिताउँदैन, तर एक दिन वास्तवमा धोका दियो र तपाईँका समाचार आउँछ, फलानाले तिम्रो विरुद्धमा यस्तो गरेको छ भन्दाखेरि त्यो तपाईँ आफ्नो मित्रप्रतिको विश्वासलाई नाश गर्न अथवा हटाउन धेरै गाह्रो हुन्छ। तपाईँलाई विश्वासै लाग्दैन कि त्यो व्यक्तिले मेरो विरुद्धमा यस्तो गर्ला भनेर, किनभने तपाईँलाई पूर्ण विश्वास थियो यो मेरो असल मित्र हो, परम मित्र हो। त प्रमाण जब हातमा आउँछ र पछि पनि अझ गाह्रो पर्छ, यसले कसरी मेरो विरुद्धमा यस्तो गर्न सक्यो होला। त्यस्तै किसिमले हाम्रो भित्र जुन कुरा विश्वास, पहिलो विश्वास हामीले गरेका थियौँ त्यसै अनुसारको पछिल्लो परिणाम पनि हुन जान्छ। त्यसकै आधारमा आज हितोपदेशको किताबबाट हामीले हेर्दै आएका थियौँ कि कसरी परमेश्वरले हामीलाई आत्मिक र भौतिक आशिषले
परिपूर्ण गर्न चाहनुहुन्छ र त्यसै कारण यो डुअलिस्टिक विश्वासबाट आएको हुनाले कतिपटक परमेश्वरमा विश्वास गर्दाखेरि हामीले आत्मिक आशिष खोज्नुपर्छ। भौतिक आशिष खोज्ने मान्छे आत्मिक होइन, यसले परमेश्वरलाई चिनेको छैन। र हामीले परमेश्वरसँग प्रार्थना गर्दाखेरि पनि भौतिक कुराको निम्ति, श्री सम्पत्तिको निम्ति प्रार्थना गर्दा अप्ठ्यारो लाग्छ। हामी पब्लिक ठाउँमा कहिले पनि गएर मण्डलीमा अथवा प्रार्थना मिटिङमा हामी कहिले भन्दैनौँ मलाई मेरो लागि प्रार्थना गरिदिनुहोस्, म एउटा सम्पन्न व्यक्ति बन्न सकौँ भनेर। त्यस्तो प्रकारको प्रार्थना माग्ने आँटै आउँदैन हामीलाई, किनभने हामीलाई कता कता मनमा लागेको छ सम्पत्ति, सम्पन्नता यो आत्मिक कुरो होइन। दुखी, गरिब, अप्ठ्यारो स्थितिमा परमेश्वरलाई विश्वास गर्नु चाहिँ यो आत्मिक हो भन्ने हामीलाई लाग्छ। कृपया तपाईँहरू आउँदाखेरि मैले म्युट गर्नुपर्ने थियो विशेष, तरै पनि तपाईँहरूले आफैलाई म्युट गर्नुहोला, अरूलाई सुन्दाखेरि हल्ला नहोस्। त म कहाँ पुगेको थिएँ भनेदेखि ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि हामीले हाम्रो आत्मिक र भौतिक जीवनलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। कारण दुवै जीवनको सुरुवात परमेश्वरले गर्नुभएको हो। दुवै क्षेत्रमा परमेश्वर हामीसँग काम गर्न चाहनुहुन्छ। हाम्रो आत्मिक र भौतिक जीवनमा प्रभु आशिष दिन चाहनुहुन्छ। त्यो कुरो हितोपदेशले बडो गजब राम्रोसँग सुरुदेखि अहिलेसम्म भन्दै आएको छ कि परमप्रभुमा भरोसा राख्ने मानिस बुद्धिमान हुन्छ। परमेश्वरको डर र नम्रतामा बस्ने मानिसको हातमा परमेश्वरले खुसी दिनुहुन्छ र उसको शरीरमा स्वास्थ्य आउनेछ र उसको हातमा चाहिने उसलाई प्रशस्तता पनि परमेश्वरले दिनुहुनेछ। खुसी, स्वास्थ्य र सम्पन्न व्यक्ति अथवा प्रशस्तता परमेश्वरले दिनुहुनेछ। त्यो कुरोलाई अगाडि लैजान पहिलो म यो विभिन्न पदहरूमा हेर्छु। बाइबलले अथवा हितोपदेशको किताबले भन्दैछ ख्रीष्ट येशूमा विश्वास गर्ने होस् अथवा परमप्रभुमा भरोसा राख्ने मानिस यी कुराहरू आफ्नो जीवनमा देख्नको लागि तयार हुन सक्छ। उसले विश्वास गर्नुपर्छ परमेश्वरले मेरो जीवनमा यो क्षेत्रमा पनि आशिष दिनुहुन्छ भन्ने कुराहरू। 3 अध्यायको 1 र 2 पदमा हेर्नुहोस्। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। अब यो थीम, यो विषय घरिघरि दोहोरिएको छ हितोपदेशको किताबमा। मेरो छोरा, मेरा वचनलाई ध्यान दे, मेरा कुरा सुन, र त्यसपछि ती कुराहरूले यदि मेरो वचन तैँले राखिस् र यसमा विश्वास गरिस् र यसअनुसार चलिस् भने यसले तँलाई दीर्घायु दिनेछ र तेरो निम्ति सम्पन्नता ल्याउनेछ। त्यसैलाई अब 7 पदबाट हेरौँ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग, यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। फेरि यहाँदेखि त्यही कुरो भन्दैछ, परमेश्वरको वचनलाई जब हामी सुन्दछौँ र त्यसपछि आफ्नो नजरमा बुद्धिमान, आफ्नै नजरले नभएर परमेश्वरको इच्छा अनुसार जीवन बिताउँछौँ भनेदेखि यसले हाम्रो शरीरमा स्वास्थ्य र हातमा प्रशस्तता दिनेछ। तपाईँ र म जे गर्दछौँ त्यसमा परमेश्वरले आशिष दिने प्रतिज्ञा गरेको छ। आफ्नो के भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुलाई आदर गर। आत्मिक र भौतिक जीवनबाट हामी परमेश्वरलाई आराधना गर्दैछौँ भनेदेखि परमेश्वरले हाम्रो आत्मिक अनि भौतिक जीवनमा आफ्नो आशिष दिने प्रतिज्ञा बाइबलमा छ। त्यसै कारण तपाईँ र मैले विश्वास गरिसकेपछि खालि स्वर्ग जानको लागि मात्र पर्खिने होइन, त्यो स्वर्ग यसै पृथ्वीमा आउनुपर्छ। प्रभु येशूले प्रार्थनामा सिकाउनु भयो, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, यहाँ तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यो यहाँ पुरा होस् मेरो जीवनमा। यस किसिमले परमेश्वरको वचनले हामीलाई बडो स्पष्टसँग भन्छ कि माफ गर्नुहोस् एकछिन है,
परमेश्वरमा विश्वास गर्ने मानिसले आशा गर्न सक्छ। एक्सपेक्टेसन भन्छ अंग्रेजीमा, त्यसलाई उत्सुकता साथ पर्खिन सक्छ। परमेश्वरले मेरो आत्मिक जीवन जसरी बदल्नु भएको छ, भौतिक जीवन र शारीरिक जीवन पनि बदल्नु हुनेछ। त्यसै अध्यायको 3 अध्यायकै 16 पदबाट हेरौँ। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटाहरू शान्तिका हुन्छन्। र हिजो पनि हामीले त्यो हेरेका थियौँ, बुद्धिको हातमा दीर्घायु, धन, सम्मान, आनन्द, यी सबै कुराहरू परमेश्वरको वचनले हामीलाई दिने प्रतिज्ञा गरेको छ। यसको मतलब भौतिक आशिष पाप होइन। बाइबलले कहिले पनि रुपियाँ पैसा प्रशस्तता सम्पन्नतालाई विरोध गर्दैन। यति मात्रै भन्छ, परमेश्वरलाई छोडेर रुपियाँ पैसालाई नपुज्नु, भौतिक चिज वस्तुलाई नपुज्नु। परमेश्वर बाहेक अरू कुनै पनि चिज वस्तु व्यक्तिलाई नपुज्नु, त्यो बाइबलको चेतावनी हो। तर परमेश्वरलाई पुज्ने मानिसले आफ्नो जीवनमा परमेश्वरका यी भौतिक आशिषको आशा राख्न सक्छ, राख्नुपर्छ। त्यो कुरोलाई अझ अगाडि लैजान अब हामी 8 अध्यायमा जाउँ। 8को 17-18 पदमा यसरी भन्छ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। यो चाहिँ बुद्धि भन्ने बित्तिकै फेरि प्रभु येशू ख्रीष्टको स्वयंको व्यक्तित्व प्रस्तुत गर्न सक्छौँ। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति र समृद्धि छन्। फेरि दोहोरिन्छ त्यही कुरो, टिक्ने धन सम्पत्ति, इन्ड्योरिङ वेल्थ भन्छ, सधैँभरि रहिरहने। दुष्टले हतारमा कमाउँछन् र त्यो त्यतिकै सिद्धिएर जान्छ। तर परमेश्वरमा विश्वास गर्ने मानिसको जीवनमा परमेश्वरले यस्तो भौतिक आशिष दिनुहुन्छ जो सधैँभरि रहि नै रहन्छ। र त्यसपछि शान्ति, समृद्धि, सबै कुराहरू त्यसमा समावेश गरिएका हुन्छन्। त्यसलाई अझ स्पष्ट पार्न 10 अध्यायमा पनि हामी जाउँ। त्यहाँ कन्ट्रास्ट देखाइरहेछ, धन सम्पत्ति र गरिबी, सम्पन्नता र गरिबीको कुरो गर्दाखेरि 10को 15-16 पदमा यसरी भन्छ, धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ। सम्पन्नता छ, भौतिक कुराहरूले हामीलाई सुरक्षा दिन्छन् भने गरिबीले हामीलाई झन खाल्डोमा फालिदिन्छ। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। म कहाँ पुगेछु? ओके, 15-16मा धनको धन, धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। यो चाहिँ परमेश्वरमा विश्वास गर्ने व्यक्ति र दुष्ट व्यक्ति बीचको तुलना गर्दाखेरि एउटालाई परमेश्वरले दिने आशिषले सुरक्षा प्रदान गर्छ भने अर्कोले आम्दानी गर्छ तर परमेश्वरमा विश्वास गर्दैन, उसँग सम्पत्ति छ भने त्यो नै उसको फेरि विनाशको कारण हुन सक्छ। त्यसलाई अझ अगाडि लैजान कस्तो गजबको आशिष छ। 10 अध्यायको 22 पदमा, परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। अब यो पद पढ्दै गर्दाखेरि ती मित्रहरूलाई एकदमै अप्ठ्यारो लाग्न सक्छ, जसको हातमा 2 रुपियाँ पनि छैन, एकदमै गरिबले दुःख दिएको छ, के खाउला र के लाउला भन्ने अवस्थामा भएको व्यक्तिलाई यो सुन्दाखेरि अचम्म लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ। खै त परमेश्वरले मलाई आशिष दिएको, खै मेरो जीवनमा किन यस्तो भएन? जब हामी परमेश्वरप्रति यस्तो प्रश्नवाचक तरिकाले प्रस्तुत हुँदछौँ र भन्छ खै त परमेश्वरले मेरो जीवनमा के गर्नुभयो भन्ने प्रश्न गर्ने बित्तिकै त्यसले के देखाउँछ भने हामीले परमेश्वरमा पूर्ण रूपले भरोसा राख्न सकेका छैनौँ। अयुबले भनेको कुरो हामी याद गर्नुपर्ने हुन्छ। जब उसको हातमा भएको सारा सम्पत्ति खुस्केर गए, सत्यनाश भए, उसको श्रीमतीले आएर भन्छ अब परमेश्वरलाई सरापेर मर भन्दाखेरि उसले भन्छ त मूर्ख जस्तो कुरा किन गर्छस्? के परमेश्वरले दिने मात्रै हो त? कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनबाट लिनुपर्ने हुन्छ। उहाँले नै दिनुभयो, उहाँले नै लानुभयो, उहाँको नाउँ धन्यको होस्। अयुबले आफ्नो जीवनमा दुःख, कष्ट, गरिबी, आपत विपद आउँदाखेरि कहिल्यै परमेश्वरप्रति कुदृष्टि, कुविचार राखेन। उसको गुनासो परमेश्वरसँग थियो भने यति मात्र कि प्रभु तपाईँ कहाँ हुनुहुन्छ? मलाई किन एक्लै छोड्नुभयो?
उसले कहिले पनि भनेन मेरो सम्पत्ति किन लानुभयो, मेरा छोराछोरी किन नाश गर्नुभयो, मलाई यस्तो बिरामीमा किन पार्नुभयो, मलाई यस्तो दयालाग्दो स्थितिमा कस्तो खालको परमेश्वर तपाईँ भनेर उसले परमेश्वरलाई कहिल्यै दोष दिएन, मुखले मात्र होइन मनमा पनि। त यदि एउटा गरिब व्यक्तिले जब यस्ता किसिमका आशिषमय वचन पढ्छ र त्यति बेलामा उसले दुईटा विचार राख्न सक्छ। एउटा विचार काम लाग्दैन यो भने मात्रै हो भनेर अविश्वास व्यक्त गर्न सक्छ भने अर्कोतिर हो परमेश्वर तपाईँको वचन गजबको छ, तपाईँका प्रतिज्ञाहरू कति महान छन्। अहिले मेरो हातमा 2 रुपियाँ नहुँदा अहिले म कंगाल छु तापनि प्रभु तपाईँले मेरो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। म त्यो दिन देख्न चाहन्छु जुन दिन मलाई के खौला र केलाउला भन्ने अवस्थाबाट मुक्ति मिल्नेछ। अलौकिक तरिकाले परमेश्वरले मेरो जीवनमा आशिष ल्याउन सक्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्न सक्छ। कारण हामी जे विश्वास गर्छौं त्यस्तै हुन जान्छ। यदि म एउटा गरिब व्यक्ति हुँ, कंगाल व्यक्ति हुँ र हितोपदेशको किताबले भनेको छ परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्छ। सम्पत्ति मात्र होइन कि यस्तो प्रकारको आशिष प्रभुले भौतिक आशिष दिनुहुन्छ जहाँ दुःख छैन। अब अधर्मीले प्रशस्तै कमाउँछन् तर दुःखै दुःख, उनीहरू अब त्यो सम्पत्ति कहाँ लुकाउँ, कसरी बचाउँ, के गरौँ। तर ख्रीष्ट येशूमा परमेश्वरमा विश्वास गर्ने मानिस जब सम्पन्न हुन्छ भनेदेखि उसलाई सम्पन्नताका साथसाथै शान्ति, आनन्द, रमाइलो पनि छ, दुःख थप्नुहुन्न भने एउटा गरिबले यो पढ्दाखेरि उसले भन्न सक्छ धन्यवाद परमेश्वर, तपाईँ गजबको हुनुहुन्छ, मेरो जीवनमा तपाईँले यो दिन पनि ल्याउनु हुनेछ, म त्यो दिनको लागि उत्सुकता साथ पर्खिरहेको छु प्रभु। अहिले म रोजीरोटीको लागि मजुरी काम गर्दैछु भने पनि म विश्वास गर्छु एक दिन परमेश्वरले उदिकका काम गर्न सक्नुहुन्छ। मलाई उदाहरण जहिले पनि यो हामी बस्ने ठाउँमा रिक्सा चलाउँछन् धेरै मान्छेहरू, यहाँ रिक्सामा चढ्छौँ अनि गर्मीको मौसममा त्यो रिक्सावालालाई धेरै गाह्रो हुन्छ, पसिनै पसिना हुन्छ र मनमनमै लाग्छ यो व्यक्तिले पनि यदि परमेश्वरलाई विश्वास गरेको भए र म आफैले त्यहाँ राख्छु यदि म रिक्सा चलाउने मान्छे हुन्थे भने र मैले जुन प्रकारले परमेश्वरलाई अहिले चिनेको छु त्यति बेलामा म भन्थेँ मनमा नै परमेश्वर धन्यवाद तपाईँलाई, कमसेकम म अहिले रिक्सा चलाउन सक्ने भएको छु, मेरो शरीरमा तागत बल दिनु भएको छ। तर मलाई थाहा छ एक दिन तपाईँले मलाई यसबाट छुटकारा दिएर एउटा आशिषमय जीवन सायद हुनसक्छ म भरि धेरै रिक्साहरू खरिद गरेर म रिक्सा कम्पनीको मालिक बन्न सक्छु अथवा यहाँबाट म ट्याक्सीमा जान सक्छु, भोलि गएर मैले ट्राभल एजेन्सी खोल्न सक्छु। यो मनमा त्यो व्यक्तिले खोल्दै विचार गर्दै रिक्सा पेल्दैछ, परमेश्वरलाई धन्यवाद दिँदैछ, परमेश्वरको त्यो आशिष दिने प्रतिज्ञाहरूलाई लिएर जाँदैछ भनेदेखि कुनै दिन परमेश्वरले उद्दिकका काम गरेर त्यो रिक्सा पछाडि बसेको ग्राहकले नै उसको जीवनमा ठुलो उन्नतिका दिन ल्याउन सक्ने सम्भावना उसले विचार गर्न सक्छ। त्यसको सट्टामा उसले यो पनि विचार गर्न सक्छ धिक्कार मेरो जिन्दगी यस्तो गर्मीमा, धिक्कार म किन जन्मियो होला, मलाई किन यस्तो भयो, म त नजन्मेकै भए ठिक हुन्थ्यो भन्थ्यो भनेदेखि उसको जिन्दगीभरि धिक्कारको अवस्था नै आइराख्नेछ। त हाम्रो विश्वास कस्तो छ त्यस्तै हुन जानेछ। धेरैले भन्छन् मण्डलीमा हामीले यो आशिषको लागि प्रार्थना धेरै प्रचार गर्नु हुँदैन, उनीहरूको विश्वास त्यस्तै हो, त्यसै कारण उनीहरूको जीवनमा आशिषका दिन पनि आउँदैनन्। त हितोपदेशले बडो स्पष्टसँग भन्दैछ परमेश्वरले हामीलाई आत्मिक आशिष दिने, भौतिक आशिष नदिने होइन, दुवै आशिष प्रभुले हामीलाई दिन चाहन्छ। आत्मिक रूपले हामी शुद्ध, पवित्र, प्रेम, आनन्द, शान्ति, भलाइका साथ देख्न चाहनुहुन्छ भनेदेखि, स्वर्गमा हाम्रो नाम लेखिएका छन् भनेदेखि भौतिक हिसाबले पनि हाम्रो शरीरमा प्रभु स्वस्थ देख्न चाहनुहुन्छ, हाम्रो हातमा 2-4 पैसा भएको प्रभु देख्न चाहनुहुन्छ, मगजमा शान्ति भएको प्रभु देख्न चाहनुहुन्छ। त्यसलाई अगाडि लैजानुहोस्। 10:27 हेर्नुहोस्, परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु लामो आयु, अकालै मर्नु पनि प्रभुको इच्छा होइन। त एउटा व्यक्तिले आफ्नो जीवनमा जो म त मर्छु कि क्या हो भन्छ भने मर्न पनि सक्छ, तर उसले आफ्नो जीवनभरि म मेरो पूर्ण जीवन यो संसारमा बाँचुन्जेल काट्ने छु र बुढेसकालमा मेरो कपाल फुलेको अवस्थामा अथवा मेरा नाति पनातिको चित्र कसैले मनमा खेलाइराख्छ भनेदेखि त्यो व्यक्ति लामो पनि बाँच्न सक्छ। तपाईँ र मेरो विश्वासले यति धेरै ठुलो असर गर्दछ हाम्रो जीवनमा। त बाइबल पढ्दाखेरि हामीले
परमेश्वरले दिने आत्मिक आशिषको लागि पनि ढोका खोल्नु पर्यो र भौतिक आशिषको लागि पनि ढोका खोल्नु पर्यो। त्यसको लागि प्रभुले बोलेका वचनमा विश्वास, चाहे हाम्रो वास्तविक यथार्थ बेग्लै हुन सक्छ, तपाईँ र मेरो भौतिक वातावरण नाजुक हुन सक्छ, शरीरमा एकदमै रोगले ग्रसित भएको हामी हुन सक्छौँ, र पनि त्यो दीर्घ रोगीले पनि परमेश्वरका प्रतिज्ञालाई हातमा समातेर विश्वासका साथ भन्नु, प्रभु मलाई थाहा छ तपाईँले मलाई यो संसारमा ल्याउनको लागि गल्ती गर्नु भएको होइन। यो शरीरमा जुन प्रकारका रोगहरू छन् त्यो वास्तवमा तपाईँको उत्तम इच्छा त हुँदै होइन, तर परिस्थिति हुन गयो। मैले सायद व्यक्तिगत रूपले गल्ती गरेँ, अथवा वातावरण त्यस्तो भयो, अथवा जन्मसिद्धै कहीँ केही कमजोरी भएको कारण म अपाङ्ग अङ्गभङ्ग भएर जन्मे, म जस्तो छु जस्तो अवस्थामा यहाँ छु प्रभु। यस्तै अवस्थाबाट तपाईँले मबाट आफ्नो महिमा लिन सक्नुहुन्छ र मेरो जीवनलाई पनि अर्थपूर्ण तरिकाले तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, मेरो जीवनबाट महिमा लिन सक्नुहुन्छ। र त्यो महिमा लिँदाखेरि तपाईँले मलाई आफ्नो पूर्ण आत्मिक र भौतिक आशिष दिन सक्नुहुन्छ भने यो शरीरमा तपाईँले अचम्मको काम पनि गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको विश्वास हामी प्रस्तुत गर्छौँ भनेदेखि हुनसक्छ आश्चर्य कर्मपति त्यहाँ हुन सक्छन्। र चङ्गाईको लागि, यो शरीरमा स्वास्थ्य दीर्घायुको लागि चङ्गाईकर्तामाथि गएर कुनै पास्टरको जीवनमा प्रभुले चङ्गाईको वरदान दिएछ भने त्यहाँ जानु ठिकै हो, तर चङ्गाईले मात्र हामी स्वस्थ जीवन जिउन सक्दैनौँ। हामीलाई स्वस्थ जीवन जिउन बुद्धि चाहिन्छ, प्रभुको निरन्तर अनुग्रह चाहिन्छ। त्यसको लागि हाम्रो विश्वास अत्यन्त महत्त्वपूर्ण छ, र विश्वासका साथसाथै बुद्धि, यो शरीरलाई कसरी स्वस्थ राख्ने, कसरी यसलाई रोगबाट बचाउने, त्यो हाम्रो आफ्नो हातको कुरो हो। जस्तै उदाहरणको लागि 1 महिना अगाडि म एउटा पास्टरहरूको लागि शिक्षा दिने एउटा क्लास लिन थियो। एउटा चर्चमा हामी गएका थियौँ र कता मलाई मेरो लाग्यो ठिकै छ जाउँ, तर मेरो छोरा र श्रीमतीले भन्यो होइन, यसरी जानु राम्रो होइन। मैले पनि त्यसपछि त्यो क्लासमा त्यो 1 दिनको क्लास सकेर त्यसपछि मैले अब चाहिँ अनलाइनबाटै गरौँ, म यो अहिले नै यो पेन्डेमिकको समयमा आउनु राम्रो होइन। कतिपय तिनीहरूले होइन तपाईँको विश्वास कम छ, विश्वास गर्नुहोस् भनेर मलाई ती विद्यार्थीहरूले पास्टरहरूले नि भनेको थिए। होइन विश्वास त गर्छु, तर बेवकुफ चाहिँ हुनु हुँदैन भनेपछि हामी अनलाइनमै भनौँ। हिजो थाहा भयो त्यो चर्चमा उनीहरू त्यो हरेक हप्ता सङ्गति गर्न थाले र त्यो चर्चका कतिपय विश्वासीहरूलाई कोरोना लागेछ र त्यो घरबेटीलाई पनि, अब भाडामा लिएको चर्च, घरबेटीलाई कोरोना लागेर घरबेटी वृद्ध व्यक्ति सिकिस्त भएर हिजो अस्पताल गएको छ, फर्किन्छन् फर्किँदैनन्। त बेवकुफीपन, मूर्खता, ती ख्रिस्टियनहरूले पनि अब जिम्मेवारी लिनुपर्छ। त्यो बुढो के गरी मरेको खण्डमा को जिम्मेवार भन्नाले ख्रिस्टियनहरूको गैर जिम्मेवारीपन। परमेश्वरमा विश्वास गरेर केही पनि हुँदैन भनेर यस्तो प्रकारको निर्बुद्धि जीवन हामी जिउँछौँ भनेदेखि त्यसले हाम्रो जीवनमा घाटा ल्याउन सक्छ। त्यसको दोष परमेश्वरलाई दिनु हुँदैन। त स्वस्थ जीवन जिउन बुद्धि चाहिन्छ, ज्ञान बुद्धिको प्रयोग गर्नु पर्यो। खाने बेलामा खानु पर्यो, सुत्ने बेलामा सुत्नु पर्यो, अनि सानोतिनो बिरामी हुने बित्तिकै त्यसलाई उपचार गर्नु पर्यो, सही प्रकारको खानपिन खानु पर्यो, र त्यसले हाम्रो शरीरमा स्वास्थ्य दिन्छ। तर केही गरी अचानक त्यस्तै बिरामी नै भयो, अब निको नै नहुने बिरामी छ भने पनि आश्चर्य कर्म त्यति बेला परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसको लागि हामी तयार हुनु पर्यो। त्यहाँदेखि त्यसकै 16 पदको 7मा, अर्को 16 अध्यायको 7 पदमा अर्को एउटा महत्त्वपूर्ण कुरा हितोपदेशले उल्लेख गरेको छ। भौतिक जीवनमा हामीले आशिषको कुरा गर्दाखेरि, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। अर्को एउटा जीवनमा असफलता हुने कारण मानिससँगको दुश्मनी हो। जीवनमा शरीरमा रोग लाग्नु पनि मानिससँगको दुश्मनीको कारण हुन्छ, अथवा मानिससँगको बिग्रेको सम्बन्ध, तितोपना। तपाईँले कसैलाई क्षमा दिन सक्नुहुन्न भने त्यसले अवश्य पनि तपाईँको शरीरमा असर गर्दछ। तपाईँ कसैसँग एकदमै दुश्मनी छ, डर त्रास छ, त्यो व्यक्तिले तपाईँलाई हानि गर्छ कि भनेर तपाईँ एकदमै चिन्ता डर छ भने तपाईँको मानसिक तनावका साथसाथै शारीरिक रोग उत्पन्न हुन्छ। कुनैले मेरो खत्तम गर्छ, मेरो विरुद्धमा आक्रमण गर्छ कि भन्ने डर त्रासमा तपाईँमा बाँच्यौँ भनेदेखि त्यसले हामीलाई रोग ब्याज अनि विभिन्न प्रकारको
माफ गर्नुहोस् कस्तो आवाज आइरहेछ। विभिन्न प्रकारको बन्धन शरीरमा ल्याउँदछ। त यहाँ चाहिँ के भन्छ भने परमेश्वरमा जब हाम्रो सम्बन्ध ठिक छ भनेदेखि मानिसहरू पनि हामीसँग ठिक हुनेछन्। कुनै मानिसप्रति शत्रुता हाम्रो भएन भनेदेखि त्यसले हाम्रो शरीरमा स्वास्थ्य ल्याउँछ। र संसारमा बाँचुन्जेलसम्म कोही पनि हाम्रो शत्रु छैन, सबै हाम्रा मित्र छन् भने गरिबीको अवस्थाबाट मुक्ति हुन पनि त्यहाँ मद्दत गर्छ। काम चाहियो भनेदेखि तपाईँले चिनेको मित्र छ भने त्यहाँ तुरन्तै काम पाइन्छ। सहायता माग्नको लागि पनि मानिससँग सम्बन्ध ठिक छ भने हाम्रो भौतिक जीवनमा पनि सम्बन्ध सुधार हुन्छ। आशिषमय जीवन हामी प्राप्त गर्नको लागि मानिसको सहायता सजिलै पाउँछौँ। तर दुष्टता छ, जहाँ गए पनि मानिससँग मिल्दैनौँ, छुच्चो छौँ, जससँग पनि सम्बन्ध बिगारिरहेछौँ, कसैलाई क्षमा पनि दिन सकेका छैनौँ अनि विभिन्न प्रकारका तितोपना बोकेका छौँ भने जीवनभरि त्यसले हाम्रो जीवनमा भौतिक आशिषहरू चोरेर लान्छ। त्यसकारण परमेश्वरलाई मनपर्दो जीवन हाम्रो भयो भनेदेखि परमेश्वरले हाम्रा शत्रुलाई पनि हामीसँग मित्र बनाउन सक्नुहुन्छ। हाम्रो अर्को शब्दमा भन्यो भने हाम्रा शत्रुहरू पनि हाम्रो बसमा आउनेछन् यदि परमेश्वरलाई हाम्रो जीवन मनपर्दो छ भनेदेखि। अन्तिम पद पढेर म आज यो राख्छु। 22 अध्यायको 4 पद। 22 को 4 मा हामीले अस्ति पनि हेरेका थियौँ। त्यहाँ यसरी भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। यो धेरै पटक दोहोरिएको विषय हो। धन, मान र जीवन, धन, मान र जीवन। अथवा तपाईँ र मेरो जीवनमा हातमा 2 पैसा छ, शरीरमा स्वास्थ्य छ, मगजमा शान्ति छ, जसको कारण समाजमा हाम्रो इज्जत अनि सम्मान छ। यो परमेश्वरको भौतिक आशिष हामीले आफ्नो जीवनमा प्राप्त गर्नको लागि मगजमा त्यो विश्वास हुनु पर्यो। परमेश्वर तपाईँ मेरो जीवनमा यी कुराहरू देख्न चाहन्छ, म तपाईँलाई धन्यवाद दिन्छु। नयाँ नियममा पनि धेरै ठाउँमा उल्लेख गरिएका हामी पाउँदछौँ परमेश्वर हाम्रा सबै आवश्यकताहरू पुरा गर्न चाहनुहुन्छ। परमेश्वरले यस्तो महान प्रेम गर्नुभयो कि ख्रीष्ट येशू हाम्रो लागि गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामीमा प्रशस्तता आओस्, सम्पन्नता आओस्, हामीमा सम्पन्नता आओस्, प्रशस्तता आओस्, ताकि हामी दुखी गरिबलाई पनि दिन सकौँ, मद्दत गर्न सकौँ, सहायता गर्न सकौँ। यस किसिमले हाम्रो क्रिस्चियन विश्वासमा आत्मिक जीवन र भौतिक जीवनलाई विभाजन गर्न हुँदैन। यदि आत्मिक जीवनमा म वृद्धि हुँदैछु, परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ भने मानिससँग मेरो सम्बन्ध आफै ठिक हुन्छ। म कसैसँग दुश्मनी गर्न चाहदिनँ। जब मानिससँग सम्बन्ध ठिक हुन्छ भनेदेखि त्यसपछि मेरो भौतिक जीवनमा त्यो आशिष देखा पर्न थाल्छ। मेरो मनमा शान्ति आउँछ, हृदयमा शान्ति आउँछ, म खुसी हुन्छु, मेरो अनुहारमा मुस्कान आउँछ र त्यसपछि मेरो हातको मेहनतमा पनि उन्नति र प्रगति आएको म देख्दछु। छोराछोरी परिवारमा शान्ति, मेलमिलाप आउँछ र हाम्रो आत्मिक र भौतिक जीवन सँगसँगै जाँदछ। र यहाँसम्म कि जब ख्रीष्ट येशू फर्केर यस संसारमा आउँदाखेरि हाम्रो यदि बाँचेकै छौँ भने यही शरीरले अर्को एउटा गजबको शरीरको रूप धारण गर्नेछ, महिमित शरीर। अहिले पनि ख्रीष्ट येशू आत्मिक र भौतिक दुवै हुनुहुन्छ भने पनि हुन्छ। येशू ख्रीष्टसँग शरीर छ, विचार गर्नुहोस्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ तर उहाँ शरीर छ, उहाँसँग मानवीय शरीर, महिमित शरीर, पुनरुत्थान भएको शरीर छ भने तपाईँ र म पनि त्यस्तै किसिमले आत्मिक र शारीरिक रूपले बनेका, परमेश्वरको स्वरूपमा बनाएका प्राणी भएको कारण हामीमा आत्मिक र भौतिकको विभाजन गर्न हुँदैन। परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ र आजको दिनमा परमेश्वरले हामीलाई आत्मिक अनि भौतिक जीवनबाट मद्दत गर्न चाहनुहुन्छ। हामीले परमेश्वरलाई मद्दत गर्ने होइन, परमेश्वर हामीलाई मद्दत गर्न चाहनुहुन्छ। हामीले विश्वास गर्दाखेरि परमेश्वरलाई फाइदा हुने होइन, हाम्रो लागि हामीले विश्वास गर्नुपर्ने हुन्छ र त्यो विश्वास अनुसार हामी अगाडि जान्छौँ भने हाम्रो जीवन पनि त्यस्तै हुन जान्छ। यस किसिमले हितोपदेशका यी महत्त्वपूर्ण विषयलाई तपाईँ र मैले आज गहन तरिकाले मनन गऱ्यौँ भनेदेखि हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा जिउनको लागि परमेश्वरले सहायता गर्न हुनेछ। यति भन्दै म आजको वचन यहीँ राख्छु। फेसबुकका मित्रहरू सबैलाई जय मसीह र हामी जुममा केही समय प्रार्थनामा बिताउँला।